दुर्गा प्रसाई जुन व्यक्ति हुनुहुन्छ अहिले केही समय अगाडि उहाँलाई धेरै प्रकारका आलोचनाहरू पनि आए र उहाँको जन्म कुण्डलीदेखि लिएर अब हुने मङ्सिर 7 गतेसम्मको अवस्था कस्तो छ अलिकति बताइदिनु न। अब यो अनुसार चाहिँ कस्तो देखिन्छ त भन्दा पहिला उहाँको गुणको बारेमा कुरा गरौँ है। उहाँको गुणको बारेमा चाहिँ कस्तो भने उहाँ अलिकति 5 नम्बर भनेको उहाँ मिलनसार मान्छे हो। मिलनसार भनेको नमिलेको व्यक्तिहरूलाई एउटा पक्ष र अर्को पक्षलाई मिलाउन सक्ने क्यापेसिटी भएको मान्छे हो कि। दुर्गा प्रसाई भनेको होइन, मेलमिलाप गराउने मान्छे, मेलमिलाप गराउने मान्छे हो है। पहिला सायद गर्नु पनि भएको होला जस्तो लाग्छ मलाई होइन। हजुर हजुर, किनभने 5 नम्बर भनेको बुधसँग सम्बन्धित हो। बुधवाला राम्रो भएको मान्छेले दुईवटा पक्षलाई, एउटा पक्ष र अर्को पक्षलाई मिलाइने काम गर्छ कि जहिले पनि होइन, त्यो खालको मान्छे हो। र अर्को चाहिँ उहाँसँग के राम्रो छ भन्दा विल पावर राम्रो छ। विल पावर भनेको काम गर्न सक्ने क्षमता, म गर्न सक्छु भन्ने पावर एउटा जुन छ दुर्गा प्रसाईको, त्यो एउटा राम्रो छ। र अर्को चाहिँ के छ भने उहाँले चाहिँ मेडिकल फिल्डमा काम गर्ने, किनभने 7 नम्बर राम्रो भएको हुनाले, र 7 नम्बर राम्रो भएको हुनाले उहाँले चाहिँ केतु राम्रो भएको हुनाले उहाँले चाहिँ मेडिकल फिल्डसँग मेडिकलसँग सम्बन्धित काम गर्नुहुन्छ अथवा औषधि सम्बन्धी भन्ने कुरा देखिन्छ यहाँनिर है। हजुर हजुर, अब फिल्ड पनि मिलेकै छ प्रायः होइन। हजुर, र अर्को चाहिँ के उहाँको नराम्रो पक्ष चाहिँ के देखिन्छ भने विचार, उहाँहरूको मनमा चाहिँ विचार थट चाहिँ सधैँ राम्रो आउँछ भन्ने छैन कि। हजुर हजुर, होइन नराम्रो त भेल हुन्छ नि, त्यो उसमा चाहिँ बाढी आउँदाखेरि होइन, त्यो भेलमा चाहिँ मुढा बगाएर ल्याउँछ नि होइन। त्यसमा चाहिँ अब त्यो बगाएर ल्याएको बेलामा चाहिँ सबै कुराहरू हराङ बगाएर ल्याउँदाखेरि त्यस्तो खालको चाहिँ विचार उहाँमा आउने। हजुर, अनि कुनै बेला अब तिनै पक्षको विरुद्धमा चाहिँ एकदमै आगो उग्र भएर निस्किने होइन, कुनै बेलामा फेरि त्यही पक्षसँग मिलेर चाहिँ उ गर्ने जस्तो देखिएको हो पहिला है। हजुर, अनि अहिले चाहिँ उहाँको चाहिँ अलिकति कस्तो भने यो 9 नम्बर अहिले उहाँको दशा, 9 भनेको मङ्गल हो है, मङ्गलको दशा चलिरहेको रहेछ अहिलेको बारेमा सोध्नु भएको थियो यहाँले। हजुर, यो दुर्गा प्रसाईको चाहिँ 9 नम्बर अहिले मङ्गलको दशा चलिरहेको भएर कहीँ न केही हदसम्म उहाँ सफल नै हुने देख्छु मैले चाहिँ। भनेपछि अहिले दशा चाहिँ कति, यो दशा चाहिँ कति समयसम्ममा लम्बिन्छ कि के छ गुरु अलिकति बताउनुहोस् न। दशा जस्तो मङ्सिर 7 गतेसम्म कुनै राजनीतिक मङ्गलले घेरेको हो कि, कतै पूजा पाठ गर्नुपर्ने अवस्था हो कि, होइन काहीँ केही अब जेल, फेरि जेल सजाय भोग्न पर्ने अवस्था हो कि, मुद्दाहरू खेप्न पर्ने समस्या हो कि, कस्तो समस्याले चाहिँ ग्रहले चाहिँ घेरेको छ। यस्तो छ, अब यो दुर्गा प्रसाईमा के छ भने अहिले 9 बाट 1 आउँछ, हेर्नु है, 9 बाट 10 आउँदैन न्युमरोलोजीमा होइन। हजुर, 9 बाट 1 आउँछ। 1 भनेको नयाँ अवसर, नयाँ चाहिँ एउटा सृजना गर्ने क्षमता भएको मान्छे हो यो दुर्गा प्रसाई भन्ने। हजुर, त्यही भएर अब मलाई चाहिँ के लाग्छ भने दुर्गा प्रसाईमा एउटा जुन एउटा कन्फिडेन्स छ, त्यो कन्फिडेन्स जनताको मनोभावना कतिखेर कतातिर डाइभर्ट हुन्छ भन्ने कुरो थाहा हुँदैन कि। हजुर, होइन, यत्तिकै दुर्गा प्रसाई उफ्रेर, म उफ्रेर, कोही 2-4 जना उफ्रेर मात्रै त केही हुँदैन होइन। हजुर, तर मान्छेले जब एउटा भावनात्मक तरिकाले चाहिँ एउटा ऊर्जालाई एउटा मिलाएर चाहिँ अगाडि एउटा राज्यको अन्यायको विरुद्धमा होइन, जब चाहिँ एउटा सोलिड फर्ममा चाहिँ अगाडि आउँछ र जनताले नि यदि साथ दिए भनेदेखि त्यो कुरा, यो व्यवस्थाहरू यताउता परिवर्तन हामीले पनि पहिला 46 सालदेखि त देखे हो नि त, अगाडि चाहिँ थाहा थिएन हेर्नु होइन। हजुर हजुर, 46 सालमा कसरी परिवर्तन भयो हो, अनि 63मा कसरी भयो हो होइन, सबै कुरो थाहा छ। यस्ता कुराहरू चाहिँ जनताले चाहिँ साथ दियो भने केही हुनेवाला केहीहरू हुन्छ, तर जहाँसम्म यो हाम्रो एउटा व्यक्तिले एउटा चाहिँ एउटा उसमा चाहिँ एउटा उसको नेतृत्वमा होइन, नेतृत्वमा चाहिँ यत्रो खालको चाहिँ कुराहरू जुन एउटा अहिले पछिल्लो समयमा आएर जुन एउटा परिवर्तनकै मान्छेले चाहिँ एउटा उसमा चाहिँ हेर्न थालेका छन् नि मान्छेहरूले, तपाईँको भनौँ न विदेशमा अलपत्र परे अथवा काहीँ चाहिँ अप्ठ्यारो पर्यो, काहीँ अन्याय न्याय पाएनन् भने पनि दुर्गा प्रसाईका चाहिँ घरमा जाने होइन, पहिला पृथ्वीनारायण शाह गोर्खामै पुग्थे अरे मान्छेहरू, न्याय नपाए गोर्खा जानु भने जस्तो हो। अब यो राज्य सत्ताले, राज्य पक्षले केही पनि दिन गर्न सकेन कि भन्ने खालको चाहिँ कुराहरू छ नि त होइन र। हजुर, अब यो खालको कुराहरू हेर्दाखेरि र यो उहाँको कुण्डली हेर्दाखेरि एउटा कुरा चाहिँ के हो भने उहाँको जुन पक्ष मैले भने नि एउटा चाहिँ
राम्रो पक्ष भनेको उहाँको विल पावर भनेको कहाँ क्षमता क्षमता एकदमै भएको मान्छे हो होइन. अर्को नराम्रो भनेको चाहिँ उहाँको राम्रो नराम्रो दुइटै उहाँको दिमागमा चलिरहन्छ कि चलिरहन्छ. तर उहाँलाई गाइड गर्ने मान्छे चाहिँ नराम्रो भन्नु के सल्लाहकार राम्रो चाहियो उहाँलाई. उहाँलाई सल्लाह दिने चाहिँ सल्लाहकार चाहिँ राम्रो चाहियो. राम्रो चाहियो त्यो जस्तै अब मङ्सिरको 7 गते उहाँले चाहिँ देशको यो व्यवस्था नै पल्टिनै सक्ने अवस्था छ भनिरहेको अवस्था छ. देशलाई चाहिँ आमूल परिवर्तन गर्नको निम्ति चाहिँ उहाँले आन्दोलन गर्ने भनिरहनु भएको छ. यसलाई चाहिँ कसरी हुन्छ के हुन्छ सर यो अहिले नै त म त्यो खालको सम्भावना त देख्दिनँ हेर्नु है. मैले त्यसरी भन्न मिल्दैन होइन हजुर. तर 9 नम्बर चल्या भएर उहाँ स्ट्रङ चाहिँ हुनुहुन्छ बलियो. सुरुवातमा चाहिँ उहाँको सलिड सुरुवात हुन्छ. उहाँले चाहिँ एउटा यसलाई एउटा यस्तो गर्नु पऱ्यो कि जो मान्छे एउटा कस्तो भने यो व्यवस्था परिवर्तन भनेको जस्तो अहिले छ नि राप्रपाहरू होइन राप्रपाको नाममा विभिन्न राजावादीका पार्टीहरूको नाममा होइन राजावादी भनेका छन् फेरि पार्टी खोलेका छन् होइन. त्यही यही व्यवस्थामा चाहिँ गएर चाहिँ अलिअलि यसो साइडमा बसेर भत्ता पनि खाइरहेछन् होइन. यो त सबै नाटक हो नि त्यो जम्मै त होइन. तर यो नाटक त कम्तीमा पनि हाम्रो के अरे प्रसाईले त गर्नु भएको छैन नि त होइन. प्रसाईले गरेका छैन भने परिवर्तन गर्ने चाहिँ यसरी नै हो फेरि है. किनभने अब राजाले कतिको मान्छन् अब कसरी हेरेका छन् त्यो पनि अलग कुरा हो होइन. अब दुर्गा प्रसादलाई कसरी हेरेका छन् त्यो पनि अलग कुरा हो. तर गर्नुपर्ने चाहिँ खास यसरी हो किनभने अब माओवादीले पनि जब जङ्गलमा बसेर युद्ध गरिरहेको थियो भनेपछि राज्य सत्तामा त थिएन नि त ऊ होइन. अलग बसेर गरिरहेको थियो भनेपछि अलग बसेर मात्रै त्यो व्यवस्थाको विरुद्धमा लड्न मिल्छ कि. अनि भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ दुर्गा प्रसाईले पनि राजाभन्दा नि अलि अझ अलग बचेर राप्रपा जस्तो नबनिकन एउटा असल ढङ्गले गर्यो भने चाहिँ उहाँको विल पावरले काम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्नु हो. त्यो पक्षको जनताले चाहिँ उहाँलाई साथ दिन्छ कि. भनेपछि उहाँले राजालाई भनेर राजालाई लिएर कुनै पार्टीलाई लिएर गरेर हिँड्नु भएन भएन होइन. राजा यस्तो छ राजाको त यहाँ कुरै छैन कि. राजाको त वास्तवमा मैले कतिपय कुराहरू भन्ने गर्छु नि त होइन. राजा भनेको यो हाम्रो अहिले अब श्रीपा के अरे पहिला हाम्रा ज्ञानेन्द्र होइन पारस सरकार उहाँका हृदेन्द्र होइन के. राजा भनेको एउटा प्रतिनिधि हो कि. प्रतिनिधि होइन. राजा भन्ने शब्द हो. हजुर हजुर. राजा भन्ने शब्द हो होइन. राजा भन्ने शब्दमा यति पावर हुन्छ हेर्नु होइन. राजा भन्ने गुण हुनुपर्छ कि. राजा हुनलाई यतिकै हुन्छु भनेर हुँदैन नि त. राजा हुने गुण भयो भने त्यो एउटा माझीको छोरो पनि राजा हुन्छ कि. हजुर. किनभने माझीको छोरो पनि राजा हुन्छ किन गुण छ उसमा. हजुर. गुणले जितेर आउँछ राजा हुनलाई होइन. के गर्ने उसले त गरी छोड्छ नि त होइन. राजा हुने गुण हुनु पऱ्यो नि त होइन. गुणै छैन अनि कहाँबाट राजा हुन्छ. हजुर त्यो पनि हो. तर मङ्सिर 7 चाहिँ आमूल परिवर्तन यो अब जुन अहिले यो जुन यो संविधान विधानहरू छ यी सबै कुराहरू चाहिँ फेर्नुपर्छ भने भनिएको छ. यो सम्भव होला त. परिवर्तन भनेर चाहिँ के के अनि यो सम्भव होला त. उहाँले त अब मङ्सिर 7 चाहिँ परिवर्तन गर्नको निम्ति देश हाँक्छु भन्नुभएको छ. अहिले तपाईँले भन्नुभयो मङ्गल ग्रहले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति बाधा छ होइन. कति समयसम्म यो बाधा होला सर. यो मङ्सिरको यो January 1 भनौँ न जनवरी डिसेम्बरको लास्टसम्म भनेपछि बाधा हो होइन. भनेपछि मङ्सिरमा पनि उहाँलाई चाहिँ शनि चाहिँ छ ग्रह चाहिँ छ मङ्गलको ग्रह छ. त्यो मङ्गल ग्रह हटाउनलाई के गर्नु पर्ला त. मङ्गल ग्रह हटाउनलाई अलिकति आफूले चाहिँ अब गणेशजीको भक्ति गर्ने अब शान्ति गर्ने त्यही त अब हामीले त भन्ने त दुर्गाको उहाँ त फेरि दुर्गाको ऊ गर्नुहुन्छ. दुर्गाको चाहिँ एकदम दुर्गाको देवीको ऊ गर्नुहुन्छ भन्नुहुन्छ. दुर्गा भक्त पनि हो भन्नुहुन्छ होइन. दुर्गा ठिकै छ. उहाँको नाम पनि अब त्यस्तै दुर्गा नै छ होइन. त्यही भएर उहाँको अहिले फेरि यो पनि काल पनि अहिले परिस्थिति पनि दुर्गा ऊ नै चलिरहेछ. दुर्गा पक्ष नै चलिरहेछ होइन. हजुर. दुर्गा पक्ष नै चलिरहेछ. त्यो भएर उहाँले जुन गर्न खोजेको तर पछिल्लो समयमा उहाँले जुन खालको एउटा भनौँ न यो यस्तो हो कि वार भन्ने कुरा वारलाई चाहिँ त्यति इजी लिनु चाहिँ हुँदैन कि. उहाँले चाहिँ जुन अहिले सरकार विरुद्ध चलिरहेको वारहरूलाई त्यसलाई चाहिँ इजी लिनु हुँदैन भनेर अहिले उहाँले जुन इजी लिइरहनु भएको छ नि. हजुर हजुर. किनभने जब वारमा जान्छ नि तब यो योजनाहरू बन्छ कि. हजुर. होइन अब योजना पारेर कसरी शत्रुलाई कसरी हराउने होइन. शत्रुलाई चाहिँ कसरी स्ट्राटेजी लगाउने एउटा तरिका चाहिँ उहाँले चल्नु पर्यो. तर उहाँको सल्लाहकारहरू चाहिँ कस्तो छ सर. दशा ग्रह यस्तो क्षेत्रहरू हेर्दाखेरि उहाँले चाहिँ राम्रो सल्लाहकार लिएर सल्लाहकारको आधारमा उहाँ चल्नुभयो भने उहाँ सफल पनि हुनुहुन्छ. जनताले साथ पनि दिन्छ.
भनिन्छन् होइन हजुर. उहाँ आफै अगाडि पनि म पछाडि पनि म भयो र उहाँ एक्लै हुनुभयो भने चाहिँ उही तरबार लिएर चारतिर उफ्रे जस्तो मात्रै हुन्छ क्या फेरि. त्यो भनेपछि मन्दिरको घन्टा जस्तो मात्रै बजिरह्यो नि तर त्यसको के इफेक्ट आउँदैन भन्नु खोज्नु. रियलमा त्यही हुन्छ. उहाँलाई चाहिँ सहायता गर्ने व्यक्ति पनि एउटा असल खम्बाको आवश्यक छ. सल्लाहकार राम्रो हुनु पर्यो. उहाँको विल पावरले उहाँले एकदम परिवर्तनदेखि लिएर उहाँले देख्नु भएको कुराहरू काम गर्न सक्ने क्षमतावाले नै गर्ने हो मान्छेले है. हजुर. तर उहाँले के भने जुन विचार छ विचारमा चाहिँ उहाँको अब राम्रो नराम्रो अहिलेको विचारहरूलाई फिल्टर गर्नु पऱ्यो कि. हजुर. फिल्टर भनेको मैले यो गर्ने यो नगर्ने भन्ने कुराहरू. अब म सक्छु मैले जे भने मैले अहिले तपाईँलाई जे भने नि हुन्छ भने जे पनि भन्ने त जे पनि गर्ने त जे पनि गर्दा हुन्छ भनेर होइन गर्ने होइन नि त. के गर्ने के नगर्ने भन्ने कुरा म कन्ट्रोल हुनु पऱ्यो नि त. कम्तीमा उहाँको जुन यो कुण्डली छ कुण्डली हेर्दा चाहिँ यो जुन यो फिल्टर गर्नुपर्ने पार्ट चाहिँ उहाँमा देखिन्छ के भनेपछि. ल एक्चुली सर फेरि बताइदिनुहोस् त उहाँको दोष गुण र के कुरा चाहिँ परिवर्तन गर्नुपर्ने छ तपाईँको ज्योतिषी अङ्कगणित विज्ञानद्वारा. उहाँको थट प्रोसेस भनेको विचार विचार विचारलाई परिवर्तन गर्नु पर्यो. विचारलाई परिवर्तन होइन विचार आएको विचारहरूलाई उहाँले फिल्टर गर्न पर्यो. दुईचोटि सोच्नु पर्यो. दुईचोटि सोच्नु भन्नु अगाडि दुईचोटि सोच्नु पर्यो. बोल्नु अगाडि दुईचोटि सोच्नु पर्यो. भनेपछि उहाँको अहिले बोलीमै समस्या छ. समस्या छ त्यसले गर्दाखेरि उहाँको दशाग्रह चलिरहेको छ. यो पनि तपाईँले राम्रै भन्नुभयो. अनि त्यसपछि अर्को अर्को चाहिँ के छ भने उहाँले उहाँको चाहिँ अब के छ यो होइन मिलाउन सक्ने क्षमता उहाँको राम्रो गुण अघि मैले भनिहालेँ. भनेपछि जनतालाई मिलाउन सक्ने जनतासँग घुलमिल गर्ने क्षमता उहाँमा छ. राम्रो छ होइन राम्रो छ यो कुरा चाहिँ यो कुरा पनि. अनि अर्को अर्को चाहिँ उहाँको अहिले अहिले चाहिँ यो जुन मङ्गलको दशा चलिरहेको भएर हजुर मङ्गलको अलिकति मङ्गल भन्नाले हामीले चाहिँ गणेशलाई मान्छौँ होइन. गणेशजीको यसो कहीँ न कहीँ भक्ति मूर्ति अथवा राखेर होइन आफ्नो पूजा त उहाँले गरिहाल्नुहुन्छ पक्कै पनि दुर्गा भक्त नै भएपछि होइन. हुन त गणेशजी दुर्गासँगै हुनुहुन्छ होइन त्यो पनि भएन होइन त्यो पनि भयो. तर पनि गणेशलाई चाहिँ उहाँले गरा दशाहरू हटाउनको निम्ति चाहिँ गणेशलाई पनि सम्झिनु पर्यो. सम्झिनु पर्यो त्यो एउटा भयो. हजुर. अनि त्यसपछि उहाँको चाहिँ यसपछि एक अनि अर्को जनवरी पछाडि चाहिँ उहाँले अलिकति उहाँको नयाँ जीवन सुरु भयो जस्तै हो कि. नयाँ भनेपछि राजनीतिमा उलटपुलट गर्नको लागि जनवरी पछि चाहिँ उहाँलाई बेस्ट समय हो. बेस्ट समय हो. त्यति समयमा चाहिँ उहाँले चाहिँ के गर्नु पर्यो नि आफ्ना सहकर्मीदेखि लिएर आफ्ना व्यक्तिहरूदेखि लिएर आफ्ना जनतादेखि लिएर होइन पक्षलाई चाहिँ एउटा मजबुत बनाउनु पर्नेछ. भनेपछि उहाँले अहिले चाहिँ हतियारलाई भनेपछि धार लगाएर उद्याउनु पर्ने अवस्था भनेपछि विचार हतियार भन्ने साथै मेरो गनहरू भएन होइन. उहाँको सोच विचार आफन्त छरछिमेकी इष्टमित्रदेखि लिएर उहाँका जति पनि वरपर भएका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ असल धारमा चाहिँ अगाडि बढियो भने चाहिँ एक न एक दिन चाहिँ उहाँले देशलाई चाहिँ कायापलट गर्नुहुन्छ भन्नु खोज्नुहुन्छ. उहाँको कुण्डली हेर्दाखेरि त्यो भन्छ कुण्डली हेर्दा त्यो भन्छ. भनेपछि उहाँ सचिनु नै आवश्यक छ. तपाईँले भन्नुभयो बोल्दाखेरि चाहिँ उहाँले प्याट दुई तरिकाले एकैचोटि सोच्नुहुन्छ. उहाँको नेगेटिभ र पोजिटिभ थट्स एकैचोटि आउँछ तर उहाँ सोच विचारै नगरिकन चाहिँ प्याट बोल्नुहुन्छ भन्नुभयो. त्यो कस्तो हुन्छ नि विचार भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो कि. हजुर. जस्तो विचार मिल्ने मान्छे हुन्छ नि जस्तो कस्तो विचार भएको मान्छेहरू दुर्गा प्रसाईको समर्थनमा हजुर होइन थट के विचार मिल्नेवाला हुन्छ नि उहाँसँग. एमालेको विचार मिल्नेवालाहरू एमालेकामा हुन्छन्, काङ्ग्रेसको विचार मिल्नेवालाहरू काङ्ग्रेसमा हुन्छन्, माओवादीको विचार गर्ने माओवादीमा हुन्छन्. राष्ट्रपतिको ठुलो कुरा हो कि यो होइन एकदमै ठुलो कुरा हो कि. त्यही भएर कस्तो विचार बनाउने भन्ने त्यो विचार बनाउने क्षमता चाहिँ दुर्गा प्रसाईमा छैन के. ए भनेपछि विचार बनाउने क्षमता चाहिँ छैन त्यो खालि उहाँले ओकल्ने मात्रै हो भन्ने मात्रै हो होइन. त्यसलाई चाहिँ फिल्टर गर्नु पऱ्यो कि यो म यो विचार बनाउँछु यो गर्छु यो गर्छु यो गर्छु भनेर विचारलाई चाहिँ उहाँले स्पष्ट बनाउनु पऱ्यो पहिला आफ्नो विचारलाई. हजुर. होइन अरूको विचार त देखिसक्नु भयो त उहाँले एमालेमा अट्नु भएन, काङ्ग्रेसमा अट्नु भएन, फेरि कता कता माओवादी नै हुनुहुन्थ्यो क्यारे पहिला होइन अट्नु भएन. अब त्यो सबै त्यो भइसक्यो बिग्रिसक्यो भनेपछि अरूको विचार नअटे आफ्नो विचार त राम्रो बनाउनु पऱ्यो नि त उहाँले. उहाँको विचार नमिलेर हो नि त त्यहाँ उहाँहरू त्यहाँ नमिल्नु भएको त होइन. विचार मिलेन अनि विचार नमिलेपछि उहाँ एक्लो हुनुभयो. हजुर. होइन उहाँले आफ्नो फिल्टर तर उहाँले त फेरि राम्रो काम गरिरहनु भएको छ. जस्तै विदेशमा मर्न लागेको व्यक्तिहरूलाई उद्धार गरिरहनु भएको छ, विदेशमा फँसेका व्यक्तिहरूलाई उद्धार गरिरहनु भएको छ. कुरामा नराम्रो गर्नुभयो भनेकै छैन मैले सबै उहाँको. भनेपछि एउटा सुधार गर्नुपर्ने पोइन्टलाई चाहिँ भन्नुभएको तपाईँले. त्यति मात्रै हो. फेरि तपाईँले गाली पनि आउँछ होला यो ज्योतिषी त यस्तो यस्तो बोल्दैछ भनेर आउँछ. म यहीँ देखाइदिइरहन्छु त तपाईँको यहाँ उहाँको जुन थर्ड प्रोसेसमा होइन. हजुर. थर्ड प्रोसेसमा उहाँको केही पनि छैन नि त. अलिकति माथिबाट देखाउँछ
यो जुन थर्ड प्रोसेसमा छ इन्टु इन्टु छ नि त होइन हजुर अनि यहाँनिर केही पनि छैन तर विल पावरमा यस्तो राम्रो छ हेर्नु 9 पनि छ 5 डबल छ 1 डबल छ यस्तो राम्रो छ 7 छ यस्तो राम्रो छ होइन 2 छैन 2 नहुनु भनेको उहाँको के छ कहीँ न कहीँ महिलाबाट उहाँ महिलाको माया उहाँले पाउनु भएको छैन कि भनेपछि महिलाको माया पनि त्यो कसरी आमा श्रीमती के छ होइन उहाँले जति पाउनुपर्ने हो त्योबाट उहाँ वञ्चित हुनुहुन्छ यो हिसाबले यो हिसाबले चाहिँ तपाईँले यो अङ्कगणित हेर्दाखेरि चाहिँ आमा श्रीमती महिला बहिनी महिला महिला आफन्तबाट चाहिँ पाउने अलिकति कमी छ कमी छ त्यो कुराहरू जति पाउनुपर्ने उहाँले पाउनु भएको छैन है हजुर अनि अर्को सिक्स छैन भनेको उहाँले चाहिँ भौतिक सुख सुविधा चाहिँ जस उहाँलाई धोका भइरहन्छ क्या भौतिक सामानहरूबाट जस्तो गाडी राखेको छ गाडी छ ड्राइभर कहिले काहीँ नआइदिने होइन होइन भौतिक सुख सुविधाबाट वञ्चित हुनु कि यो कुराहरू देखिन्छ र अरू त सबै कुरा राम्रो छ उहाँको सबैभन्दा राम्रो भनेको विल पावर विल पावर विल पावर भनेको उहाँको विचार होइन होइन क्षमता होइन त्यो त एकदम राम्रो छ र अर्को चाहिँ यो थर्ड प्रोसेसमा चाहिँ उहाँले अलिकति एउटा सल्लाहकार राम्रो सल्लाहकारलाई राखेर होइन मिल्छ भने बरु महिला सल्लाहकार पनि राखेर है यसरी चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुभयो भने उहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ उहाँको क्षमताले काम गर्छ कि भनेपछि उहाँको अब अब आउने आगामी दिनहरूमा चाहिँ उहाँले यी कुराहरूलाई चाहिँ सच्याउनु भयो भने यी कुराहरूलाई चाहिँ परिमार्जन गर्नुभयो भने उहाँले एक दिन चाहिँ के हुन्छ नि संसारलाई उलटपलट गर्नुहुन्छ गर्न सक्ने क्षमता छ र पनि उहाँको अलिकति यो मङ्गलको कारणले गर्दाखेरि थोरै सुरक्षा पनि अप्नाउनु भयो भने राम्रो हो किनभने तपाईँको जुन यो मङ्गलको जुन एउटा चलिरहेको बेला होइन कहीँ न कहीँ दुर्घटना हुन सक्ने पनि चान्स हुन्छ कि जस्तै उहाँलाई त उहाँले आफ्नै एउटा उसमा लेख्नुभएको छ कि उहाँले चाहिँ एउटा सरकारलाई चाहिँ एउटा भनिरहनु भएको छ कि प्रसाईलाई चाहिँ ओलीका निर्देशक र वीरका निर्देशक पौडेलको दिमागमा चाहिँ असर गर्ने औषधि खुवाउने कोसिस पनि गरे भनेर उहाँले भनिदिनु भएको थियो यो चाहिँ कस्तो तपाईँले भने कि अहिले कुरामा मिल्यो कि उहाँलाई खसाल्नको निम्ति उहाँलाई डुबाउनको निम्ति चाहिँ धेरै व्यक्तिहरू लागिरहेको अवस्था छ त्यो त लागिहाल्छ नि त उहाँले अलिकति यो मङ्सिरसम्म त सजग पनि हुनुपर्छ कि नौ भनेको मङ्गल हो होइन मङ्गलको चाहिँ अब उहाँलाई भगवान्को कृपाले उहाँलाई बचाउँछ त्यो छुट्टै कुरा उहाँको नौ भनेको गणेश भनेको उहाँलाई बचाउनेवाला पनि उहाँ नै हो है हजुर र उहाँको अलिकति ऊ भयो भने र उहाँको चाहिँ कस्तो छ भने अहिले यो अलिकति आफूले काहीँ न काहीँ आफ्नो सुरक्षाको ऊहरू पनि हेर्नुपर्छ कि यो मङ्सिरसम्म चाहिँ भनेपछि आफूलाई उहाँले खाने कुरामा बस्ने कुरामा हिँड्ने कुरामा दुर्घटना पनि नहोला भन्न सकिँदैन कि हजुर हजुर होइन सानो भनौँ न कहीँ न कहीँ दुर्घटनामा पर्न सकिने खालको कुराहरू पनि देखिन्छ यो हिसाबले चाहिँ है त्यो भएर अलिकति सजग भएर हिँड्नु भयो भने राम्रो हुन्छ हस् सर समय र समाजको निम्ति धन्यवाद धन्यवाद हस्